powered by W.L. Food. We link, we serve. Nepalकै पहिलो 24 घण्टा online food delivery सेवा. The world comes together at Sharda University. So where are you? In association with Goat Milk Samridh Parachute Skin Pure Goat Milk Face Wash. जसले तपाईको मुहारलाई बनाउँछ चम्किलो र उज्यालो. Rise and shine everyone. Namaste. I am Shreya Karki and welcome to brand new episode of Chiya Guff. Today we Chiya Guff ma samaj ma ke remarkable kaam garnu bhayeko byakti liera yaharu ma upasthit bhayeka chhau ra ajako guest especially a guest bhanna pani besi mero dai hununcha wa chai हैन किनभने हामीले सहकार्य गरेका छौ and in that note हाम्रो relation चाहिँ दाइ बहिनीको छ. Having said that उहाँलाई professionally चिन्दाखेरि चाहिँ he is someone जसलाई चाहिँ हेर्दाखेरि चाहिँ anything is possible आफ्नो country भन्दा टाढा रहेर पनि कसरी चाहिँ सांगीतिक क्षेत्रमा आफ्नो योगदान दिने त भन्ने क्वेशन मार्क सबैलाई रहन्छ तर उहाँलाई हेर्दा चाहिँ इट्स possible जहाँ तपाई हुनु भए पनि मन त नेपाली नै हो नि त हैन सो नेपालको लागि भनेर लेख्नुहुन्छ उहाँ कम्पोज गर्नुहुन्छ he is someone जसको चाहिँ कामको प्रशंसा थुप्रैले गर्नुहुन्छ र गीत सुन्दाखेरि होस् वा उहाँको कम्पोजिसन सुन्दाखेरि होस् सधैँ एउटा त्यो आफ्नो आत्मीयता हामी त्यहाँ भेट्छौं महसुस गर्छौं सो म उहाँलाई स्वागत गर्छु बट त्यो नगर यहाँहरु पनि चिया लिएर आउनुस् म पनि चिया रेडी गर्छु है त Welcome back after that Chia break. Chia is ready and so I am to welcome our guest. So मैले पर्सनली त उहाँको बारेमा भनिहाले प्रोफेसनली पनि भनिहाले अब आज चिया गफमा उहाँसँग अझै कुराकानी गरेर उहाँको यो जर्नीलाई अलिकति नजिकबाट चिन्ने प्रयास गर्ने छौ. So ladies and gentlemen, we have extremely talented composer right next to me. I have Ambar Tumbapo Subba on set of Chia Guff. Namaste dai, स्वागत छ यहाँलाई चिया गफमा. नमस्कार बहिनी. Thank you so much. सहकार्य धेरै अगाडिको भए पनि भेट चिया गफमै जुर्यो. Thank you so much. So, छोटो समयको लागि नेपाल आउँदा सम्झिदिनु भयो. हजुर. Thank you. So दाइ अब गफ त हैन काकादेखि सुरु गर्न मन छ तर स्टार्टिङ चियादेखि नै गरौँ न. तपाईं अब बाहिर बस्नुहुन्छ यहाँ नेपालमा बस्नुहुन्छ हैन बाहिर बस्नुहुन्छ विदेशमा बस्नुहुन्छ युएसए मा हुनुहुन्छ. त्यहाँको चिया र यहाँको चियामा के फरक भेट्नुहुन्छ? सुरुमा चाहिँ फरक लाग्थ्यो है. हजुर. किनभने हामीले चियाहरू पाउने ठाउँहरू खोज्नु पर्थ्यो. तर अहिले आएर हामीले लगभग सबै हैन मसला छन् अहिले हैन त्यो भएर तर यहाँको अझै डिफरेंट फ्लेभरको पाइन्छ मेबी फिलिङ होला के दाइ हैन होम भनेर सो यो पालिको नेपाल स्टे कस्तो रह्यो के चीज चाहिँ मन पर्यो यहाँलाई नेपाल स्टे हाम्रो 2 weeks को थियो भनौं न 2 weeks पनि थिएन 10 days जस्तो हाम्रो झापामा सानो काम थियो त्यसैको लागि आको जस रमाइलो छ तर अब समरमा हल्का पानी परेर यो छ तर इट्स ब्युटीफुल मतलब धेरै चेन्जेसहरु देखेको छु अहिले आउँदाखेरि सो दाइ मैले तपाईलाई फर्स्ट टाइम जब मैले नोटिस गरे जब हामी काम गर्दै थियौ तब मैले के तपाई भने चाहिँ बाहिर बसेर पनि आफ्नो कन्ट्रीको लागि आफ्नो प्यासन छ भने चाहिँ वी क्यान कन्टिन्यू व्हाट वी वान्ट टु डु भनेर चाहिँ मैले त्यतिले फिल गरेको थिए हैन अब यसलाई अलिकति नजिकबाट मलाई बुझ्न मन लाग्यो यहाँको जर्नी संगीततिर गीत संगीततिर कहिलेदेखि इन्क्लाइन भयो कहिलेदेखि चाहिँ लाइम समवन जो चाहिँ कम्पोज गर्न सक्छ लिरिक्स लेख्न सक्छ भने चाहिँ यहाँले फिगर आउट गर्नुभयो त यो रहर चाहिँ सानैदेखि नै हो हामी अब भुटानबाट बिलङ गर्छौं ओरिजिनली अनि सानो त्यो 7-8 years को एज देखि नै यो रेडियोमा गीतहरु सुन्दाखेरि ओहो यो त मान्छेले नै गर्ने रहेछ हामीलाई लाग्थ्यो रेडियोबाट चाहिँ सर्टेन फाल्टै होला जस्तो लाग्थ्यो मान्छेले नै गर्ने कुरा बुझिसकेपछि ओहो त्यो आकर्षित त्यहीदेखि थियो र हामी रेफ्युजी क्याम्पमा बस्दाखेरि साथी सर्कल सँगै त्यस्तै साथी सर्कल पनि त्यस्तै भएको कारणले गर्दा पनि हामी जमघट अथवा स्कुलमा परफर्महरु गर्ने कामहरु गर्ने त्यहीदेखि नै slowly develop हुँदै गयो अनि क्लासेसहरु लिने क्रमहरु भयो त्यसरी नै सुरु भयो हजुर सो सानो देखि नै त्यस तपाईलाई त्यो थाहा थियो कि आइ एम समवन जसलाई यो चीज मन पर्छ भनेर हैन सो त्यो चीज रहर कहिले चाहिँ प्रोफेसनमा चेन्ज भयो प्रोफेसन भन्दा पनि अब जे होस् हामीले एउटा ब्यान्ड खोल्ने कामहरु हामीले 19 हुँदा देखि नै क्लास 19 हुँदा सुरु गरेका थियौं त्यसपछि क्लासेस लिने अनि मैले रेकर्डिङ चाहिँ मेरो अफिशियल रेकर्डिङ चाहिँ 2006 अथवा 7 तिर मात्रै भएको हो अनि त्यतिबेला एउटा सुर भन्ने कलेक्सन एल्बम थियो यही अब हामीले साधना कला केन्द्रमा सिक्दै गर्दा त्यहाँको साथी सर्कल मिलेर एल्बम बनाएको थियौं त्यसपछि पछाडी 2012 मा चाहिँ सोलो मेरो अम्बर भन्ने एल्बम सन्तोष लामाजी सँग मैले काम गरेथे त्यही नै हो सो हुन्छ नि त्यो पहिला पहिला एल्बम निकाल्ने आले भन्दा कस्तो दिमागमा स्ट्राइक भयो त्यो एल्बम निकाल्ने चलन हैन क्यासेट थियो नि क्यासेट अनि त्यसपछि त्यसमा त्यो फोटो आउँथ्यो नि अफिशियल फोटो त्यो भएपछि अफिशियल सिंगर भयो एक्ज्याक्टली त्यहाँदेखि हो जस्तो लाग्छ कस्तो रमाइलो छ हामी एउटा क्लिप हेरौँ अनि कुराकानी कन्टिन्यू गरौँ त हुन्छ So I'm a thori clip here. I have काम को है यो चाहिँ मैले तपाईको से YouTube हेर्दाखेरि रिसेन्टली मा भेटे हैन त यो हुन्छ नि बाहिर बसेर काम गर्दाखेरि हुन्छ नि अफिशियली काम गर्दाखेरि के छ प्रोज एन्ड कन्स हरु छ नि अब हामीले काम गर्ने भनेको त त्यसबाट चाहिँ रिटर्न मा आउँछ भनेर मतलब फाइनान्शियल रिटर्न आउँछ भनेर त गर्दैनौ हामी अब त्यहाँबाट हामीले भनेको त्यही हो हामी अब देश निकाला हुँदाखेरि त्यही भाषा साहित्य संगीत कला हामीले त्यो प्र्याक्टिस गर्न पाउँदैनौ हाम्रो भनेर नि निस्केको त्यही भएर अहिले पनि हाम्रो गीत संगीत साहित्यलाई बचाउनको लागि हामी उता पनि संघर्ष छौं हैन त्यही क्रममा अब जे होस् हामीले केही अलिक जानेका छौं केही रहर छ हामीले गर्ने काम चाहिँ अहिले हामीले गरेको काम चाहिँ केही हैन प्रकाशित गर्ने अथवा हाम्रो यङ जेनेरेसनलाई ट्रान्सफर गर्ने काम त्यसमा मात्रै अलिक बढी फोकस छौं हामी जे होस् अब इच्छा छ तर इच्छा भएपछि जहाँ बसे पनि त्यो उची हुँदो रहेछ गर्न सकिने रहेछ प्लस त यहाँले जसरी हुन्छ नि आफ्नो कला क्षेत्रको लागि जस्तो गरिराख्नु भएको छ त्यो चाहिँ एकदमै हामीले उल्लेखनीय छ हेर्दाखेरि पनि हामीलाई पनि हुन्छ मान्छे विदेश गएपछि त्यही रमाउँछ त्यही रुमलिन्छ त्यस्तो हुन्छ भने सुनिन्थ्यो नि त पहिला नर्मली हैन बट देन तपाईहरु जस्तो व्यक्ति जसँग हामी कुराकानी गर्छ तब चाहिँ के लाग्छ नि हैन हामीले हाम्रो ग्राउन्ड त बिर्सिदैन रहेछौ नि त्यो माया त रहँदो रहेछ नि भन्ने जस्तो लाग्छ त्यो त बोल्न सकिदैन नि त हाम्रो बेस नै हाम्रो लोक हाम्रो नेपाली जाति भाषा भइसकेपछि हामी त्यो छोड्न सक्दैनौं हामीले अब हाम्रो यङ जेनेरेसनले के गर्ला त्यो भन्न सकिदैन तर हामी एउटा उमेरमा पुगेर विदेश गएको छौं हैन यसले नै आकर्षित गरि नै रहन्छ गर्नुपर्छ जस्तो लाग्छ यहाँ कहिले चाहिँ जानु भएको थियो युएसए चाहिँ 2008 मा जानु भएको थियो सो त्यो बेला जाँदाखेरिको सिनारियो कस्तो थियो यहाँको लाइफमा सिनारियो अब 2008 मा म यहाँ 2002 देखि काठमाडौँमा थिएँ टिचिङ गर्थे विभिन्न स्कुलमा अनि अब त्यो भन्दा अगाडि त रेफ्युजी क्याम्पमै थियो हाम्रो मेरो बुवा आमा मेरो फ्यामिली अनि 2006-7 देखि रिसेटलमेन्ट प्रोसेस सुरु भयो यो सब हामीलाई कि हामी देश फिर्ता हुनु पर्यो किन एउटा स्टेटस रहनु पर्यो हाम्रो हुनु पर्यो भन्ने मै फाइटमै थियौ हामी त्यही भएर अब थर्ड कन्ट्री रिसेटलमेन्ट नै हामीलाई चाहिँ अब बेस्ट सोलुसन लाग्यो किन अरु त अप्सन त सिधियो हैन त्यही भएर विभिन्न देशमा जाने क्रममा म चाहिँ युएस हजुर त्यहाँ कस्तो थियो दाइ अब हामी हुन्छ नि लाइफ त भने जस्तो इजी हुँदैन हैन अब यही चीजमा सेटल भइराख्नु भएको मान्छे यहीमा रुमलिरहनु भएको मान्छे एकासी फरक कन्ट्री फरक कल्चर फरक भाषा सबै चीज नयाँ हैन कसरी चाहिँ कोप गरिरहनु भएको थियो त्यो टाइममा दाइ सुरुमा त गाह्रो नै भयो हामीलाई रिसेटलमेन्ट एजेन्सी एउटा हुन्छ त्यो उहाँहरूले सर्टन मन्थ्स सँग अथवा एक वर्षसम्म हेर्छन् हैन उनीहरुले रिसेप्सन प्लेसमेन्ट भन्छ प्रोग्राम त्यो प्रोग्राम अन्तर्गत हामीलाई घर खोज्दिने राख्दिने अनि सर्टन टाइम सम्म हामीलाई कसरी अब शपिङ गर्ने देखि लिएर कसरी ट्राभल गर्ने देखि लिएर कसरी इलेक्ट्रिसिटीको बिल तिर्ने देखि लिएर सबै उहाँले सिकाउँथ्यो हैन सुरुमा त अब गाह्रो थियो अब ट्रान्सपोर्टेसनको प्रब्लम अब फेरि युएसए भनिसक्दाखेरि सबै ट्रान्सपोर्टेसन सबै सिटीमा उस्तै हुन्छ भन्ने छैन सबैसँग कार भएको कारणले गर्दाखेरि पब्लिक ट्रान्सपोर्टेसन एकदमै पुअर हुन्छ त्यो भएर हामीलाई चाहिँ अब बसहरु पनि 1 घण्टा पर्खिनु पर्ने टाइपको थियो हैन शपिङ गर्न जाँदा अनि बिस्तारै बिस्तारै काम गर्दै सुरुमा त काम गर्दै अब अनि गाडीहरु किन्ने कामहरु भयो अनि त्यहाँदेखि अलिकति लाइफ सहज हुँदै गएको तर सुरुमा जे होस् मान्छेलाई धेरै नै गाह्रो परेको थियो अब कति त अनपढ हैन पढ्न नसक्नेहरु हुनुहुन्छ उहाँलाई गाह्रो जस एकअर्कामा सहयोग गर्दै हामी अगाडि बढ्नुभयो राइट अब त्यो बेलामा अहिले यस्तो इन्टरनेटहरु हाबी भएको समय थिएन रिसर्च गर्नु हैन यो चाहिँ सबै चीज अब पहिले थाहा पाएर जम भन्ने जस्तो हुँदैन थियो त्यो बेलामा अब पर्यो जे पर्यो त्यही सिकियो हैन हजुर त हामी अझै यहाँसँग कुराकानी गर्ने छौं अहिलेलाई भन्ने प्रोग्राममा पाला भएको छ ब्रेकको विल बी राइट ब्याक आफ्टर द ब्रेक Welcome back after the break. यहाँ हरी हरिदेन जो Chiya Guff and हमी कुरा कानी करते हैं Welcome back again. Thank you. So अब तभी US जान बोसे तो बिसारी बिसारी उन्हें धान लो बायो है ना बिसारी अब जहाँ परिस्थिति ले सिका उन्हें जान सा सिख देखो इंसान है ना त्याग सेटल होना होता है अब फिर तेजी करता गौरन तब म्यूजिक तब छोड़े नंता. So कोई नहीं चाहिए आले फिर बैक उन्हें मम्मी म्यूजिक में फिर अफ्लाफ एक्सप्लोर करते बने सोचते बने. तो शुरू में जाना था अब म्यूजिक जिस साथ सीधी वाला जस्ते फील बायो है. तर अब बिस्तारी जाना है रे साथी सर्कल फेरी बढ़ते गए मान्छे धेरै जाँदै गर्दाखेरि पुरानो साथीहरु आउँदै गएर कन्ट्याक्टमा हुन थाल्यो त्यसदेखि अब 2008 मा गएको 2010 11 सम्म त खासै केही थिएन है अनि 12 देखि चाहिँ अनि ओहो मिया देखि लएको सृजनाहरु थियो कम्पोजिसनहरु थियो अनि यसो बसेर फेरि गर्न थाल्यो अनि एकदिन चाहिँ बुवाले म घर आउँदै गर्दा आइसकेथे एउटा पुरानो गिटार लिएर राखिराख्नु भएको छ अनि त्यो कहीं बाटो में छोड़े हो मुद्दे से क्या त्याज्य अब छोड़ सके बाटो में रामदेव सामान ना रोपनी यानी बगैर मेरे सराला चाइन्स है वनेरा और फर्स्ट स्ट्रिंग पिन रेंज है ना कि इसको प्ले कर दे बसे ना कि बुनबुना होता है ये वाला कंपोजिशन पनी गौरे करते हैं यानी त्यो त्याह देखी त्याह किसी फेरी यानी साथी ये रसम बेडरूम थाले यानी कंपोजिशनर मेरा टन नहीं थियो अंतला फेरी रिटर्च करना थाले यानी किसी अब एल्बम गर्छु यानी अलग दी फाइनेंशियली पनी यो भाइयो एल्बम गर्छु वनर संतोष लामा सरसंग मैले कुरा गरेर अनि उहाँसँग सोलो एल्बम 2012 मा गरेथे त्यसपछि जो लगातारै काम गर्छ मलाई जहाँसम्म याद छ हामीले 2014 15 तिर चाहिँ हाम्रो सहकारी बाटो लाग्यो त्यो इयर तिर हैन त्यो टाइममा चाहिँ मैले डोको नाम भनेको त्यो त्यो गीत हुन्छ नि मलाई कतैबाट पनि यो यहाँ विदेशमा बस्ने व्यक्तिहरुले चाहिँ यो चीज गर्नु भयो होला जस्तो मलाई कस्तो एक्सपेक्टेसन नै थिएन पछि भिडियोहरु थाहा भयो त्यो बाहिर फुटेज देखेपछि त अनि त्यसपछि अचम्म परे So दाई जन ते बाहर गए पची जहाँ नेपाल को माया बेची लागत रहती हो कि क्यों सही होनी सही हो अब त्यान त्यान को नेस्टो फीलिंग्स है ना तो अब कल्चरली डिफरेंट है ना कई कुरा मिल रहे ना कई बोले के मिल रहे ना कई पढ़ता औरन को बुझिंदा है ना तो खाल को नेस्टो फीलिंग होन्सा आने देखी नेपाल धेरे मिस करेंसा अब मोते यहाँ थे त्यान उन्होंने नेस्टो उन्तियो त्यो गरिन्छ किनभने अब छिमेकी चिनिँदैन हैन 12 वर्ष एउटा बसिरहेछ छिमेकीसँग राम्रो बोलचाल हुँदैन हैन त्यो भएपछि आफ्नो इन्डिभिजुअल लाइफ हुन्छ क्या त्यहाँ त्यो भएर त्यहाँको त्यो अट्याचमेन्ट मिस हुन्छ यहाँ त पल्लो घरमा के पाकेछ यहाँ थाहा हुन्छ अनि अनि त्यो पैँचमा आएर खान्छौ हामीले खाना गरे के छ तेरोमा भनेर है त त्यस्तो थाहा छैन त्यही त यो म मेरो घरमा छैन देउ भन्ने हैन त्यही त त्यसै कुरा मिस हुँदै रहेछ है दाइ भनेपछि त सानसानो कुरा एकदमै मिस हुन्छ नि हजुर प्रत्येक कुराले मिस हुन्छ हजुर यहाँलाई हुन्छ नि अहिलेको मोमेन्टमा यसो हेर्दाखेरि म नेपालमै बसेको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ कि त्यहाँ गरे बेटर बस लाग्छ जुन स्टेटस थियो हाम्रो रेफ्युजी क्याम्पमा त्यो कारणले गर्दा किनभने अहिलेसम्म पनि त छ नि मान्छे त्यही नै स्थितिमा छ त्यो भए कारणले गर्दाखेरि अब जे भए पनि एउटा जिन्दगी होइन आफ्नो न्यू जेनेरेसन आफ्नो छोराछोरीको लागि पनि सोच्नुपर्छ त्यो भएर त्यहाँ गएको ठिक छ अब ठिकै छ जस्तो लाग्छ मलाई अहिले अब किनभने किन यहाँ बसेको थियो हाम्रो स्टेटस त्यो यहाँ नागरिकता हुन्थ्यो भने तर त्यहाँ र सरसँग उहाँले स्वीकारेर एउटा त्यहाँको सिटिजन छ र हामीलाई व्यवहार गर्छ हामी ठिकै छौं तर अब नेपाल आउने जाने क्रममा अल्छ अहिलेको टेक्नोलोजीको जमानामा वी आर भेरी इन अ विलेज हो अझ यहाँले आफ्नो क्रिएसनहरु पनि निकाल्न पाइराख्नु भएको छ हैन यो चीजले बाँधेको छ नि तपाईको क्रिएसनहरु निकाल्नलाई इच्छा लागेको कुराहरु गर्नको लागि हैन सो यहाँ अब के छ भनेर पर्सेप्सन दाइ विदेशमा बस्ने मान्छे छ भन्ने चाहिँ एज अ वर्क भन्दा नि एज अ स्पोन्सर बढी हेरिन्छ के यहाँ जस्तो भएको छ यहाँको आफ्नो काम भन्दाखेरि पनि स्पोन्सर हुन्छ भनेर आशे मान्छेले यहाँ तपाईलाई अप्रोच गर्ने हालको कुराहरु दुईटै छ अब कति कुरा हामीले काम गर्ने क्रममै अनि कति ठाउँमा सबैले त भन्दैनौ हैन धेरै राम्रो राम्रो अरु हुनुहुन्छ यहाँ तर अब कति जनाले चाहिँ अब एडभान्टेज लिने जस्तो पनि हुन्छ त्यो वास्तविक कुरा हो अनि कामहरु गर्दै जाँदाखेरि त्यस्तोहरु भएको छ जस्तो कहिले काहीँ चाहिँ त्यो चाहिँ पर्टिकुलरली एज स्पोन्सर नै तपाईलाई अप्रोच गर्न खोज्ने हालको चीज भएको छ आफ्नो प्रोजेक्टहरुमा भएको छ कसरी डिल गर्नुहुन्छ तपाईलाई चाहिँ हुन्छ नि तपाई सहजै स्वीकार्नुहुन्छ एज अ स्पोन्सर एज अ प्रोड्युसर बस्न रेडी हुनुहुन्छ अथवा हैन आफ्नो कामको लागि मात्रै हेरिरहनु भएको छ तैले चाहिँ स्पोन्सरको मैले त्यति गरेको छैन एप्रोचहरु आएको छ र हामीसँग स्पोन्सर गर्ने त्यत्रो पनि हुँदैन हैन स्पोन्सर गर्ने अब प्राय बिजनेस होल्डरले गरिरहनु भएको हुन्छ तर सानो तिनो सहयोगहरु हामीले गरिरहेका हुन्छौं तर त्यस्तो नामको लागि यसको लागि भन्दा पनि मेरो जस्ट हेल्पको लागि गर्छौं त्यस अफिशियल प्रोड्युसर चाहिँ यहाँ अहिले हुने विचारमा हुनुहुन्न हामीलाई क्लिप हेरौँ हैन कुराकानी कन्टिन्यु गरौँ है त एकदम रुचाइएको गीत हेरे हामीले हैन त यो प्रोजेक्टको बारेमा थोरै अझै हामीलाई इन्साइट्सहरु दिनु न यो चाहिँ मैले कम्पोजिसन 4 वर्ष 5 वर्ष अगाडि नै गरेको थिएँ किरण भोज में आने वाला अगड़ी नहीं करेगा कंपोजिशन हो अने खासे चीज़ और कोई एक जना को लागी कर देगा थी हमारे लिए ना वाले चीज़ अने बीच में अराउंड हुआ तो बंदी ना अब वाले तेरी ये प्रोजेक्ट लाई ये नगरे पे चीज़ शायद अब वाले पनी बंद हुआ मेरे पास आड़ी चीज़ हमारे चीज़ आली थी संगीत देखिए अल चारे से बंदी बजीस सके बच्चे हमरो गीतकार तो फिर से यहीं बताऊँ ना अने वहाँ को खनाल डीपी खनाल सर कस्तो सॉरी डीपी खनाल सर ला समझने चाहिए वहाँ को शब्द मलाई पहले ही मन पड़ते हो अने त्यो गीत टाइप से कैसे मैले कंपोज कर रहे थे यानी गीत आप लाई त्यो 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 बेलामा ये खाल को गीत चौल से और जस्ट लाइड आती हो अने वाले नगाउने भाई सी त्यो कम अगर अरेंजमेंट पे नहीं भाई हो अरेंजमेंट ठोके मन पड़े मलाई ना कि राई रहा थे क्या ना अने किरण गजमेर सी नेपाल आउने क्रम में अने लाते में 300 वोकल देव अंदर जी वोकल देव थी अने पछाड़ी उसको वॉइस अपने पाल जो नहीं सीधे बसी हमले रिलीज कर रहे थे अब ऐडा करो तो अब लॉक पनी पर सा अब बोले उसको ऐडा उनसे नहीं क्रेज़ ले करता हूँ चाले को लाख सा ना गाना आफ़े में पनी ठीक ही होगी जस्ट लाख सा मले तो ऑनेस्ट रूम से दाये बिकॉज़ उनसे ऑनेस्टी तो एक्नॉलेजमेंट और को मानचिए को प्रेजेंस असल रहा आंसर दिन वो मिले से कोई नहीं आते नहीं अनिता आते नहीं यार आपने गौरी के प्रोजेक्ट में था आप वाला बेस्ट लायक जो कौन से सा माला बेस्ट लायक वो एस अ कंपोजिशन माले बेस्ट लायक ऐसी जलेर मोटू बनने संतोष लामाजी लेगा उन्हें बाको अब त्यो बाजार में बाहर लोने हाल कोई ना हाल का क्लासिकल बेस में माले राग यमन लाइक टच करे मलाई त्यो मन पर्छ तर अब अरू गाना पनि मिठो लाग्छ र चलेको हुन्छ त्यो गाना चाहिँ मलाई अलिक कम्पोजिसन वाइज राम्रो लाग्छ त्यही त अब आफ्नो डेफिनेसन हुन्छ गीतको पनि हैन यहाँको लागि संगीत भन्ने खास के होला दाइ आफूले आफ्नो एउटा डेफिनेसन दिएको हुन्छ नि आफुलाई मन परेको कामको मेरो लागि यो हो त्यो भनेको चाहिँ भनेर हैन त्यसै संगीत भन्नेबित्तिकै संगीत अब यो डेफिनेसनै भास्ट छ है कतिले के भन्छ कतिले के भन्छ मलाई चाहिँ फिलिङ्स जस्तो लाग्छ हैन संगीत भनेको एउटा फिलिङ्स नि अब आफुलाई एक्सप्रेस गर्ने फिलिङ्स just like say one word one पर्दा है कत्तिको एक्सप्रेसिभ हुनुहुन्छ दाइ तपाई त्यो अब कुराहरु भन्नु पर्यो भने चाहिँ फ्ल्याटै शेयर गरि हाल्नु हुन्छ कि अलिक टाइम पछि भन्ने हाल्नु हुन्छ अलिकति रिजर्भ सुरुमा चाहिँ त्यति क्लोज भइहाल्नु मन पर्दैन मेरो आदतै त्यस्तो छ मान्छे नचिनिकिन के बोलिहाल्नु हैन उले के भन्छ होला म अब कुन लेभलको कुरा गर्दैछु अब लेभल चिन्ने पहिला चाहिँ मान्छेको लेभल चिन्ने अनि त्यही अनुसारले बिहेव गर्नु अथवा बोल्नु शेयरिङ गर्नु जस्तो लाग्छ अनि फेरि क्लोज भइसकेपछि फेरि आई एम भेरी ओपन अनि जे पनि त्यही चाहिँ ओभरटेक पनि गरे कि जस्तो फिल हुन्छ होला अनि आफुलाई गिल्टी फिल हुन्छ होला त्यो त ट्रु म पनि रिलेट गर्न सक्छु जस्तो लाग्छ अब यो हुन्छ नि गीत संगीततिर लागिरहेको व्यक्तिहरु प्राय अब कस्तो अलिकति रिजर्भ नै हुन्छ नि काइन्ड अफ वे अनि आफ्नो क्रिएटिभ जोनमा पुग्नु पर्छ जस्तो दाइ यहाँको हुन्छ नि एउटा यहाँ रुम भित्र छिरेपछि अब केही बनाउँछु कम्पोज गर्छु भने छिरेपछि यहाँको मूड जोनमा डिपेन्ड गर्छ अथवा कहिलेकाहीँ फ्ल्याट पनि फोर्ने खालको हुन्छ त्यो र्यान्डम बस्दाखेरि मैले धेरै गाडी कुदाउँदै गर्दाखेरि बनेको गाना पनि छन् हैन त्यो हुन्छ त्यो फिलिङ्सहरु कुनै पनि क्रिएसन कुनै पनि मुडहरु चाहिँ जति बेला पनि हुन सक्छ अब कति बेला म बस्छु अब चाहिँ कम्पोज गर्नुपर्ने चाहिँ यो चाहिँ यति बेला सक्नुपर्छ भन्ने टाइममा चाहिँ नआउन सक्छ के हुँदैन त्यो त्यो भने जस्तो हुँदैन चित्तै बुझ्दैन अनि त्यो मेरो आफ्नो कम्पोजिसन आफ्नो प्रोजेक्ट चाहिँ प्राय जस्तो फ्री मतलब जानी कंपोजिशन चाहिए भी नहीं बाबा उनसे सकते हैं टाइम उनसे तेस्तो तो तबे बाहर बस ना ऑब्वियसली यहाँ इंडियन बिकती है राइट बल्कि ती नेचर संगराम आये रह यहीं को परिवेश लाभ बुझेरा कंपोज करना कत्ती सहजता संत नेपाली परिवेश को पूरा करने कर दारी यहाँ बाहर बस ये तो यहाँ को इंस्पिरेशन को तब बड़ा मस्त दाई ये तो नहीं हो ये तो फिर यहीं को लाइफस्टाइल यहीं कोई परिवेश संग नहीं तो नहीं जोड़ने चाहिए ना वो आपने पने आओ देना नहीं हामीले टेलिभिजन हेर्दा यताकै कुरा अब युट्युब हेर्दा यताकै कुरा प्रायः जस्तो हामी समाचार प्रायः यताकै हेर्छौं हैन अनि हामीले गीत कम्पोज गर्दा पनि इलाम सम्झिरहेको हुन्छौं कि अथवा काठमाडौँको कुनै गल्ली सम्झिरहेको हुन्छौं कहाँ के कुरा त्यो नि हुन्छ त्यस्तै इमेजिनेसन फेरि लिमिटै हुँदैन हैन आएरै हेर्नु पर्दैन छैन नि इमेजिन त जताभासै गर्न हुन्छ नि हैन सो कति जना कम्पोजरहरुसँग कुराकानी हुन्छ अनि प्राय चाहिँ एकदमै ट्राभल गर्छु अनि त्यो लोकल एथनिकल ग्रुप्सहरुसँग भेट्छु अनि कति धेरै म्युजिक त त्यतैबाट निस्किन्छ अझै कति एक्सप्लोर गर्ने बाँकी छ भन्नुहुन्छ के सो तपाईलाई हुन्छ नि अब एक्सप्लोर गर्ने क्रममा चाहिँ कुन चाहिँ अब परिवेशको हुन्छ नि यस्तो हालको चीजहरुलाई चाहिँ एक्सप्लोर गर्न अझै मन छ भन्नुहुन्छ म्युजिकमा अथवा एनीवेयर हाम्रो अब नेपाली गीत संगीत भनेको लोक बेस नै हो बेस त लोक नै हो तपाईले जति पनि गीत सम्झिनुहोस् लोक बेसमा बनेकै गानाहरु पप गाना रक गानाै पनि तपाईले लोक बेसमा बनेको गानाै तपाईले चाहिँ मान्छेले बढी छुन्छ र त्यो पपुलर भएको छ हैन त्यो बेस चाहिँ जहिले पनि लोकलाई नै राख्ने हो त्यसमा क्लासिकल मिक्स गर्ने हो कि अथवा वेस्टर्न मिक्स गर्ने हो कि हैन के मिक्स गर्ने भन्ने कुरा चाहिँ त्यसमा पर्छ कुन टच दिने त्यस्तै लाग्छ मलाई प्राय म गर्दाखेरि हाम्रो लोक बेसलाई कुनै पनि कलर युज गरेर गर्न रुचाउँछु हैन त्यही नै हो तर कति मैले उता बस्दाखेरि उता गानाहरु सुनेर इन्स्पायर भएर बनेको गानाहरु पनि छन् हैन तर त्यसलाई पनि हल्का आफ्नो पारामा डालेर यो चीज चाहिँ हुनु पर्छ लाइक आफ्नो मात्रै त छदै छ हैन तर त्यसमा अब एक्स्ट्रा के कलर्सहरु एड गर्न त लाइक यु सेड हैन सो बाहिरको थोरै इन्स्पिरेसन लिने हो कि त्यसलाई कोलाब गर्न नयाँ चीज दिने कि बिकज एभ्री डे हैन यस्तो कम्पिटिटिभ मार्केट छ हामीले जताको पनि जे पनि चीज सुन्न सक्छौ हैन अनि यस्तो ठाउँमा आफ्नो कम्पोजिसन दिने कस्तो डर लाग्छ होला है दाइ ओहो त्यो हो अब उता बसेर हामीलाई उताको प्राय गर्न चाहिँ हामी त्यति चाहदैनौ किनभने हाम्रो चल्ने भनेको त हाम्रो लोक नै चल्ने देखाउने हो उनीहरुले चीज मानेर हेर्ने पनि त्यही नै हो नि त अब त्यहाँको गर्न थाले त वी क्यान नट रिच देयर हामी त सक्दैनौ के त्यहाँको मान्छेले हामीले त्यहाँको काम गरेको डेफिनेटली हेर्दैन जस्तो लाग्छ त्यही भएर हाम्रै बाजा हाम्रै कल्चर हाम्रै यो बोकेको गाना देखाइयो भने पनि उता कन्सर्टतिर पनि प्रोग्रामतिर पनि प्राय हामी प्योरली यहाँको देखाउँछ त्यही भएर क्रेज हुन्छ हामीलाई So that the काम गर्दाखेरि नि अब जस्तो तपाई काम गर्ने बिग मान्छे हो त यहीको नेपालकै हुन्छ प्राय त हैन सो कसरी चाहिँ हुन्छ जस्तो म र्यान्डम मान्छे भए मलाई मेरो शब्दमा तपाईको म्युजिक चाहिन्छ नि मैले कसरी चाहिँ कोर्डिनेट गर्नुपर्छ तपाईसँग चाहिँ कसरी काम हुन्छ तपाईसँग मसँग प्राय अब लिरिसिस्टले कन्ट्याक्ट गरिनु हुन्छ फेसबुक मार्फत अब पर्सनल कन्ट्याक्ट इन्फर्मेसन बाट गरिनु भएको हुन्छ त्यही नै हो अनि याले आफ्नै घरबाट रफ आफुले मैले घरमा कम्पोज गरिसकेपछि अरेन्जरसँग कुरा गर्ने हो अरेन्जरसँग अब सिटिङ बस्ने हैन अब कसरी गर्ने भनेर सल्लाह गरिसकेपछि त्यसरी अगाडि बढ्ने हुन्छ चुप लाएर बस्दा नि धुने टुङ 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 बच्छ होला त्यस्तो त्यस्तो मुडहरु आउँदाखेरि हो हजुर हुन्छ साच्चै के त्यस्तो हुन्छ हैन आउँछ नि कस्तो ओहो कुनै पनि गानाहरु सुनिरहेकोला अथवा कुनै कुन फिल आएला ओहो त्यहाँ र यस्तो हैन हामी कुनै हामीले गर्ने संगीत त प्राय कसैबाट इन्स्पायर भएर नै गर्ने हो हामीले अग्रजलाई हेरेर अग्रजहरु सुनेर नै गर्ने हो अनि त्यो हामीले नयाँ कुरा गर्यौ भने त त्यो त काको के हो त फेरि मार्सको संगीत होला फेरि हैन हैन त्यो कसैबाट त्यो भएर सुन्दा ओहो भनेर चाहिँ त्यो त्यो काल ट्युनिङ गरेर बज्ने अनि यस्तो गर्दाखेरि यस्तो हुनेर कस्तो राम्रो आयो भन्ने त्यो त हुन्छ त्यही त यो मलाई बडो अचम्मको चीज लाग्छ जस्तो अब म यहाँ यसरी काम गरिरहेको छु हैन बेला बेलामा कतै भेट्दाखेरि मान्छेलाई क्वेशन यस्तो सोध्नु पर्ने रहेछ भने त्यस्तै आफ्नो दिमागमा क्वेशन पप पप भइरहन्छ हैन सही त्यस्तै अब जस्तो यहाँहरु म्युजिकमा लाग्ने मान्छेहरुको म्युजिक दिमागमा बच्छ होला लाग्दै बज्दैन होला यस्तो चीजहरु दिमागमा आउने हैन कुनै पनि आवाज म्युजिकले मात्रै हैन कुनै पनि आवाज बाहिर बजिरहेछ भने त्यसले पनि गर्छ नि सहयोग गर्छ नि त कस्तो रमाइलो यो हुन्छ नि यो इमेजिनेसनको वर्ल्ड अनि क्रिएटिभ वर्ल्ड कस्तो रमाइलो हुन्छ के गफना सन्दैन हैन हामी अझै कुरा गर्ने छ दाइ अहिले पनि प्रोग्राममा पालो भएको छ ब्रेकको विल बी राइट ब्याक आफ्टर द ब्रेक वेलकम ब्याक आफ्टर द ब्रेक वेलकम ब्याक वान्स अगेन दाइ हामी यस्तो रमाइलो गफ गरिरहेका छौँ हैन हाँस्दा ओहो यो क्रिएटिभ व्यक्तिहरु किन आफू क्रिएटिभ नभएर होला हैन सब जो पनि यो फिल्डमा लाग्नुहुन्छ अलिकति मेस्मराइज हुँदो रहेछ के कसरी चाहिँ दिमागमा यो कुरा निस्किन्छ होला हामी त शब्द सुन्नेबित्तिकै के पनि दिमागमा निस्किदैन नि त्यो शब्दलाई सेप अप गरेर पुरा म्युजिकले कस्तो कथा बनाउँछ नि एउटा म्युजिकको पावर के म्युजिकले एकदमै स्ट्रङ पार्टै म्युजिक हो शब्द लेख्नुहुन्छ अनि देखि मेन पार्टै काम नै म्युजिशियनको हुन्छ कम्पोजरको हुन्छ तपाईहरुले बोलिराख्दाखेरि हुन्छ नि मैले एउटा स्याड धुन राखे भने कस्तो दुःखको कुरा गरे जस्तो देख्छ नि हजुर अनि यसमै फेरि अलिकति रमाइलो वाला म्युजिक राखे कस्तो रमाइलो मुडै चेन्ज हुन्छ त्यो एउटा त्यो म्युजिकको यो पावरले गर्दा नि एज अ म्युजिशियन कतिको प्रेसराइज फिल हुन्छ जब एउटा लिरिक्स हातमा आउँछ हुन्छ नि हुन्छ अब फेरि कसको लिरिक्स हो भन्नेमा पनि फरक पर्छ हैन अब सिनियरहरुको हुनुहुन्छ भने ओहो मैले कसरी इन्स्पायर गर्ने कसरी इम्प्रेस गर्ने मेरो मन पराउँछ मन पराउँदैन भन्ने एउटा ठूलो pressure huncha. The challenge. Challenge huncha. Ani git ko bhav ansar sangeet aunsa audena bhanne huncha. Tyo bhayera kati ramro shabdaharuma cha bhandaima sangeet aihalcha bhanne haina. Kati simple shabdaharuma ramro sangeet ai nai halcha. Baru afai milaincha kati shabdaharu. तर राम्रो राम्रो शब्दहरु पनि कति बेला आइरहेको हुँदैन त्यो मुडमा फरक पर्छ हैन त्यसमा छिर्न सकिएन भने कम्पोजिसन मजा आउँदैन त्यो गीतले आफैले आफ्नो भाग्य छानिसके हुन्छ त्यो सही कुरा हुँदैन है त्यो हुन्छ नि यो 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 यसको फिलिङ कसरी आउने के भन्छ सबै अटोमेटिक हुन्छ यो त प्लान्ड अथवा कुनै पसलबाट किन्ने होइन नि त कम्पोजिसन फेरि सबैले सबै खालको कम्पोजिसन गर्छ भन्ने होइन मेरो धार के हो त मलाई केले छुन्छ बढी त्यसमा म त्यसबाट आउने संगीत बढी राम्रो बनिन्छ तर मलाई छुदैन कुनै शब्दले मेरो त्यो लाइफको एउटा पार्टै होइन भने धेरै स्ट्रगल गर्नुपर्छ संगीत गर्नको लागि त्यो चीजबाट त्यो परिवेशबाट आफ्नो लाइफ कसरी चलिरहेको छ त्यसले नै त्यसले गाइड गरिराखेको नै हुन्छ एक्ज्याक्टली दाइ एकदमै ट्रु हो यो कुराहरु सबै हैन किनकि आफू त्यो चीजमा रिलेट नगर्न सकेसम्म कसैलाई पनि त्यसलाई रिलेटेबल गराउन सकिँदैन त्यो खालको मुडै आउँदैन त्यो खालको नहीं होता है ना मजा आता है ना सामी वाला क्लिप पेरों ने कुरा कहनी कांटी करो में तो ब्यूटीफुल क्रिएशन फेर ही है ना ये ना ये गीत संगीत कुरा कर दाखिली अब अपडेटेड तो मानसिक बॉय नहीं आजा कॉस्टो हाल को गीत संगीत अलग को टाइम अच्छा चल रहा है कुछ और इसलिए एक्सप्लोर करने अन्य के चलते आपको मार्केट तो गरीब नहीं आता है ना और यहाँ लेसे सारे बस रहता है नेपाल को ऐसा म्यूजिशियन कॉस्टो दिखते हैं उनसे परिस्थिति कॉस्टो साथ है ठीक सा चेंजेस तो देरी सनी अब 2000 नामी ले पहला शुरू 2003 सुनेको गानाहरु र अहिलेको गानाहरु धेरै चेन्जेस भइसकेछ नयाँ धारहरु थपिरहेको छ पहिला लिमिटेड धार थियो हैन सुगम संगीत अथवा लोक पप भन्नेहरु हैन अनि अहिले आएर डिफरेन्ट जनरको गानाहरु छिरिरहेको छ नेपाली गीत संगीतमा यो त अब भण्डार बढेर जाँदैछ विशेष लाग्छ मान्छे नयाँ मान्छे आउने क्रम पनि भइरहेको छ विभिन्न रियालिटी सोले गर्दा हजुर राइट तर यो भइराख्दाखेरि नि अब अलिकति अर्को टपिक तर्फ लागौं हैन जस्तो प्राय कस्तो हुन्छ नि भाइरल वर्ड एकदमै भाइरलै छ हैन जस्तो तपाईहरुलाई हुन्छ नि गीत संगीतकारहरुमा आबद्ध भएको व्यक्तिहरुलाई कति भाइरल हुने खालको म्युजिक दिनु न भन्ने खालको आउँछ आउँदैन यो टाइपको भन्छ अब कति आफुले लागेको आफुलाई यो चाहिँ ठीक हुन्छ है भन्ने गरिरहेको कम्पोजिसन पनि चाहिँ यो टाइपको भनेर चाहिँ यस्तै बनाइदिनु न भन्ने पनि हुन्छ के ल्याउनु हुन्छ कुनै आउँछ यस्तै यो यही बनाइदिनु यस्तै टाइपको बनाइदिनु भन्ने अरु हुन्छ अब त्यो जे होस् अब नेपाली गीत संगीत अहिले जसरी चलिरहेको छ यहाँ काठमाडौँमा त्यसले नै गरिरहेछ गाइड गरिरहेछ जस एउटा गीत चल्यो भने त्यस्तै खालको बनाऊ भन्छ यो कतिको ठीक हो दाइ अब यो मलाई त ठीक भन्ने कि बेठीक भन्ने हैन समयको माग हो अब कति कुराहरु चाहिँ राम्रो गानाहरु भाइरल भयो भने त राम्रो कुरा हो अब कति कुराहरु नराम्रो मतलब हुन्छ नि अलिकति सुटेबल छैन भने त्यसरी भाइरल त्यसरी नहुने हो जस्तो लाग्छ अब गीत संगीत भनेको त एउटा सरस्वती हैन एउटा त्यसमा त एउटा त्याग यसमा त्यसमा एउटा आस्था छ त्यसमा एउटा विश्वास छ त्यसमा एउटा पूजा गर्छौं नि त हामी त्यसलाई चाहिँ अलिकति त्यसरी नहेर्दै नचलाइदिए नगर्दिए हुन्थ्यो जस्तो लाग्छ गीतको अब मापदण्ड त्यो हुन्छ नि त्यसको क्याल्कुलेसन गर्ने भनेको चाहिँ युट्युबमा ट्रेन्डिङमा पर्यो कि परेन हैन सफल गायकको डेफिनेसन अथवा सफल संगीतकारको डेफिनेसन चाहिँ उसको गीत ट्रेन्डिङमा पर्यो कि परेन भन्ने खालको आका छ नि कुराहरु त्यो त यहाँ त त्यस्तो त रहेछ त है अब भाइरलहरुको मात्रै कुरा हुन्छ बजारमा हामी कुराहरु गर्छौं त्यो सुनिराको हुन्छ तर अब त्यसरी म चाहिँ त्यसरी लाग्दिन हैन काम गर्ने हो हेर्छ हेर्दैन पछाडी अरु खोजेर सुन्ला हैन अथवा आफ्नो सेटिस्फ्याक्सनको लागि काम गर्छु म त्यो भएर बजार पनि त्यति थाहा छैन तर पनि अब भाइरल को लागि पछि लागेर हैन चाहिँ अब त्यो गीत संगीतलाई राम्रो हुन्छ जस्तो लाग्दैन हैन आज हो त्यसले चाहिँ नेगेटिभिटी बढी हुन्छ कि जस्तो लाग्छ मलाई हजुर एज अ ऑडियन्स पनि एज अ कम्पोजर एज अ संगीतमा लागिरहेको व्यक्ति यही त हो कुरा हैन किनभने त्यो गीतको नितान्त गीतै भनेर हेर्नु पर्यो नि त्यसलाई फेरि अलिकति अनि फेरि भिडियो अहिले त अब बढी हेर्ने चलन छ गीत अब सुन्ने हो खासै त हैन सुनिन्थ्यो हामी रेडियोलाई सिनानीमा राखेर रेडियोहरू सुन्थ्यौं आफ्नै इमेजिनेसन थियो आफ्नै संसार आफ्नै भिडियो हुन्थ्यो नि हैन भिडियो एकदमै अनि अनि आफ्नो खालको भिडियो हुँदाखेरि अनि मजा आउँथ्यो अब हेरिन्छ त्यो जबरजस्ती कति चाहिँ अब भिडियोहरू गीत एउटा छ अर्को बनेको हुन्छ अनि कति चाहिँ अब फेरि त्यस्तै खालको हुन्छ त्यो भएर म्याच नभएर पनि गीत भिडियोले पनि गीत बिगारेको हुन्छ नि हैन suitable the sink boy bane ramro huncha sabai kura ko mischran bhayo bhane balla ramro creation niskincha bhayira हैन त्यहाँ राम्रो लिरिक्स पनि शब्द पनि हुनु पर्यो त्यहाँ राम्रो म्युजिक पनि हुनु पर्यो त्यसमा एउटा भावनासँग जोडिने खालको भिडियो पनि बन्नु पर्यो सबै चीजसँग मिल्ने हैन अनि मात्रै पर्फेक्ट प्याकेज बन्छ नि हैन त्यो एउटै कुरा मात्रै बलले भए चाहिँ अलि हुँदैन सो अब यो हुन्छ नि आफआफ्नो इन्डस्ट्रीको बारेमा आफआफ्नो धारणा त भइ नै हाल्छ हैन हजुर अहिले यहाँलाई यसो सम्झिदाखेरि चाहिँ इन्डस्ट्रीमा यो म्युजिक इन्डस्ट्रीमा चाहिँ यो कुरा चाहिँ एड अन भइदिएको अझै राम्रो हुन्थ्यो अथवा यो कुरा कट अफ भए अझै राम्रो हुन्थ्यो भन्ने केही छ भन्नाले कस्तो एनीथिङ जुन चीज चलिरहेको चीजमा हजुर इन्डस्ट्री भित्र चाहिँ त्यही त हो अब बहिनीले अघि नै भने जस्तै अब भाइरल को पछि मात्रै नलागौं हैन किन त्यो त लङ लास्टिङ हुँदैन अलिकति गीत संगीत बुझेर हैन काम गर्दाखेरि अलिकति अलिकति बुझेरै आउँदाखेरि अनि गर्दा पनि अलिकति राम्रो बनिन्छ त्यही नै हो अब यसलाई पेशा पनि मान्छेले बनाउन सक्छ तर अब त्यो भाइरल को पछि लाग्यो भने त अब सर्टेन टाइम सम्म मात्रै हो अनि अलिकति त्यसै लाग्छ अब त्यो त्यस्तो सारो मैले भने त केही छैन हैन अलिक बुझेर संगीतमा आउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ अब बुझ्नु भयो भने आफुलाई त राम्रो गरेको प्लस एज ऑडियन्स पनि सुन्न राम्रो भयो अनि डिसिप्लिन एकदमै चाहिन्छ हामीले हाम्रो दार्जिलिङ इन्डियाबाट आउने एउटा रियलिटी शोमा मेरो भोइस युनिभर्समा एकदमै डिसिप्लिन उनीहरुसँग संगीत सिकेर हुन्छ नि एउटा संगीतको डिसिप्लिन उहाँहरुसँग देख्छु अनि कतिपय हाम्रो भाइ बहिनीमा त्यो देख्दैनौ अलिकति त्यो चाहिँ डेभलप गर्नुपर्छ मिसिङ लाग्छ त्यो यो भनेको आस्था हो हैन यो एकदमै यो यस्तो सागहरु त्यहाँ एउटा गहिरामा पुगे जस्तो लाग्यो नि अझै कतिवटा देखिन्छ हैन सो कोही पनि कहिले पनि पोख्त हुँदैन सबै जनासँग केही न केही चीज सिक्नै पर्ने हुन्छ लाइफमा हैन कहिले पनि पोख्त चाहिँ होइन जस्तो लाग्दैन के मलाई पनि सो दाइ यो नेपालको भिजिटको बेलामा चिया गफमा आइदिनु भयो एकदमै थ्यांक यू सो हामीसँग चाहिँ डब्ल्यूएल फूड हुनुहुन्छ वी सर्भ वी लिंक हैन सो वहाँ चाहिँ यहाँहरुको लागि एउटा गिफ्ट भाउचर सेन्ड गर्नुभएको छ पहिला म पास गरिहाल्छु यहाँलाई थ्यांक यू सो मच गिफ्ट भाउचर यहाँको लागि सो डब्ल्यूएल फूड चाहिँ यहाँले चाहिँ आफ्नो गुगल अथवा एप स्टोरमा गएर डाउनलोड गर्नुस् अनि आफ्नो नम्बर हालेर लगइन गर्नुस् यहाँलाई 500+ रेस्टुरेन्ट अनि त्यसपछि फास्टेस्ट डेलिभरी अनि नो मिनिमम अर्डर दा यहाँलाई चाहिँ हैन सो हाम्रो ऑडियन्सलाई पनि सेम हो जजना नि चिया गफ अहिले हेर्दै हुनुहुन्छ यहाँहरुको लागि पनि छ अफर छ यहाँहरुले पनि डाउनलोड गर्नुस् डब्ल्यूएल फूड लाई र त्यसपछि चाहिँ आफ्नो प्रोमो कोडमा चाहिँ चिया गफ एड गर्नुस् र अप टु 20% अफ पाउनुस् सो नो मिनिमम डेलिभरी 500 रेस्टुरेन्ट टु चुज 500+ रेस्टुरेन्ट टु चुज एन्ड फास्टेस्ट डेलिभरी 24 hours हैन त सो के चाहिदा हो भन्नु न सो भोक लाग्यो बेला मुड अफ भएर खाइदिउँ भनेपछि टक्क भइहाल्यो सो दाइ थ्यांक यू सो मच हामी प्रोग्रामको अन्त्यमा छौं जहाँ जादै आफ्नो ऑडियन्सलाई के मेसेज गर्न चाहनुहुन्छ सुरुमा त थ्यांक यू फर ह्याभिङ मी टाढोबाट आउँदै गर्दाखेरि सम्झिदिनु भयो थ्यांक यू सो मच धेरै अगाडि देखि हाम्रो सहकार्य मिलाको त्यो ऑडियन्सहरुलाई उतै हो अब टाढो बसेर पनि हामीले गीत संगीतमै छौं हामीले आफ्नो काम नर्मल काम गर्ने को साथसाथमा हामीले नेपाली गीत संगीतलाई नै केही गरौँ भनेर लागिरहेका छौं त्यसलाई हजुरले सपोर्ट गरिरहनु भएको छ त्यसरी नै माया दिनु होला थ्यांक यू सो मच भन्न चाहन्छु थ्यांक यू अगेन दाइ सो यहाँ सस्तो व्यक्तिहरुसँग कुराकानी गर्छु अलि धेरैजना युथहरु विदेशमा जानु भएको छ आफ्नो परिस्थितिले गर्दाखेरि नो जजमेन्ट एट अल हैन तर त्यो गइराख्दाखेरि चाहिँ कति जनाको प्यासन त फेरि यहीँ छुटेको हुन्छ नि त बट देन त्यो प्यासन चाहिँ कहिले पनि एक्सप्लोर गर्न नछोड्नुस् त्यो प्यासनलाई सधैँ राखिराख्नुस् त्यो काम ब्यालेन्स गर्न सुरुमा गाह्रो छ जस्तो लाग्यो भने ब्यालेन्स हुन्छ नै हैन एट द एन्ड अफ द डे एन्ड अझै धेरै राम्रो गीत संगीत दाइ हामी यहाँबाट अपेक्षा गर्छौं सधैँ चाहिँ हामीलाई राम्रो गीत संगीतमा डोलाइराख्नुस् भन्न चाहन्छु हैन सो ह्याभिङ सेड दैट यहाँहरुको दिन एकदमै शुभ रहोस् राम्रो रहोस् भन्दै म श्रेया कार्की बिदा हुन चाहन्छु टेक केयर बाइ बाइ